हामीभन्दा धेरै बलियो राष्ट्र छन् होइन यो पहिला हामी खेल्न जाने भने यो एसियन लेभलमा भनेको एसोसिएट कन्ट्रीहरूसँग भिड्न जान्थ्यौँ त्यो त्यति चाहिँ नि अलिकति टफ हुँदैन थियो हामीलाई होइन तर अहिले भनेको चाहिँ नि एसिया कप भनेको लगभग तपाईँको एसिया राष्ट्रभित्रका सबै टेस्ट नेसन कन्ट्रीहरू छन् होइन उनीहरूको निश्चित रूपले तयारी राम्रो भएको हुन्छ यो यो एउटा यो, यो, यो एसिया कपलाई पनि उनीहरूले तयारीको रूपमा लिएको छन् किनभने उनीहरू वर्ल्ड कप खेल्न जाँदैछन् वेस्ट इन्डिज त्यही उनीहरूले उहाँहरूको तयारी त निश्चित रूपले राम्रो हुन्छ होइन हामीभन्दा बलिया राष्ट्र पनि हुन् र भोलिका दिनमा चाहिँ नि आफ्नो कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने खेलाडीहरू यही अन्डर नाइन्टिनबाट निस्किने हो टेस्ट नेसनहरूको त्यही उनीहरूले एउटा चुनौती त छ निश्चित रूपले होइन त्यही पनि युवा टिम छ हाम्रो युवा टिम भएको हुनाले जोस जागर छ र यो जोस जागर चाहिँ नि सही दिशामा केन्द्रित भएको खण्डमा ती बलिया राष्ट्रलाई पनि हामी पछि पारेर सेमिफाइनलसम्म पुग्ने हामी चाहिँ नि प्रयास चाहिँ नि गर्नेछौँ